आज 5औं राष्ट्रिय झण्डा दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। नयाँ सरकार गठन र शक्ति बाँडफाँडका लागि दलहरूको गृह कार्य जारी। संघीय सरकारले शिक्षाका लागि आवश्यक बजेटको व्यवस्था गर्न नसकेको पालिकाहरूको गुनासो। सञ्चार माध्यमले सरकारको स्तुति गान मात्र गाउन नहुने सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको टिप्पणी। धरानका मेयर हर्क साम्पाङले मागे कार्यपालिका सदस्यको राजीनामा। वर्तमान पुनको स्वास्थ्यमा सुधार, अर्को साता नेपाल फर्कने। आजदेखि सप्ताहव्यापी अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवस सुरु। बाल कलाकार कमला घिमिरेको दोहोरीले पीडितलाई थप पीडा, बाल गायिकाको दुरुपयोग गरेको भन्दै आलोचना। भन्सार छलेर भारततर्फ लैजाँदै गरेको 4 बोरा नेपाली ढाकाको झोला बरामद। मुस्ताङको थासाङमा दुर्घटना भएको जहाजका भग्नावशेष संकलन। 5 महिनामा चितवन राष्ट्रिय निकुञ्जमा 54 वटा वन्य जन्तु मरे। पोखरामा 9 जना वृद्ध महिलाका सुनका गहना चोरेको आरोपमा 1 जना पक्राउ। सुनको भाउ आज 400 रुपैयाँले घट्यो। मलेसियामा पहिरोमा परि कम्तीमा 8 जनाको ज्यान गयो, 53 जनाको जीवितै उद्धार। र पोर्चुगलको राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक सान्तोस बर्खास्त। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं। आज दिनभरका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ राष्ट्रिय झण्डा दिवस मनाइँदै गरेको प्रसङ्गबाट। संयुक्त राष्ट्रसङ्घमा नेपालको राष्ट्रिय झण्डालाई विश्वव्यापी रूपमा अंगीकृत गरेको दिनको सम्झनामा आज 5औं राष्ट्रिय झण्डा दिवस मनाइएको छ। हरेक वर्ष पुस 1 गतेका दिनलाई राष्ट्रिय झण्डा दिवसका रूपमा मनाउने गरिन्छ। शुक्रबार काठमाडौँको माइतीघर मण्डलाबाट बसन्तपुरसम्म नेपालको राष्ट्रिय झण्डा बोकेर र्याली समेत गरिएको छ। कार्यक्रममा बोल्दै राष्ट्रिय झण्डा दिवसका संस्थापक राजानन्द माण्डव्यले 1962 डिसेम्बर 16 अर्थात् 2019 साल पौष 1 गतेको दिन संयुक्त राष्ट्रसङ्घमा नेपालको राष्ट्रिय झण्डालाई विश्वव्यापी रूपमा अंगीकृत गरेको दिनको स्मरणमा राष्ट्रिय झण्डा दिवस मनाइएको बताउनुभयो। उहाँले नेपालमा पछिल्लो समय झण्डाको दुरुपयोग भइरहेकाले पनि सचेतना फैलाउने अभियान स्वरूप यो दिवस मनाइएको बताउनुभयो। उहाँले राष्ट्रिय झण्डा देशको गौरव र प्रतिष्ठाको विषय भएकाले झण्डाको सम्मान गर्नुपर्ने बताउनुभयो। नयाँ सरकार गठन र शक्ति बाँडफाँडका लागि दलहरूले छलफललाई तीव्रता दिएका छन्। निर्वाचन आयोगले चुनावको अन्तिम प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष बुझाएसँगै नयाँ सरकार गठनको बाटो खुलेको हो। राष्ट्रपतिले आज र भोलि प्रतिवेदन अध्ययन गरेर आउँदो सोमबारसम्ममा संविधानको धारा 76(2) अनुसार सरकार गठनका लागि दलहरूलाई आह्वान गर्ने तयारी गर्नुभएको छ। संविधानको धारा 76(1) मा कुनै एक दलले बहुमत पाएको हकमा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउने व्यवस्था छ। तर चुनावबाट एउटै दलले बहुमत प्राप्त गर्न नसकेको हुँदा धारा 76(2) को प्रक्रिया अनुसार 2 भन्दा बढी दलको समर्थनमा नयाँ सरकार गठनका लागि राष्ट्रपतिबाट आह्वान हुनेछ। त्यसै अनुसार दलहरूको दौडधुप पनि सुरु भएको छ। सत्ता गठबन्धनका नेताहरूले यही गठबन्धनले निरन्तरता पाउने दावी गर्दै आएका छन्। सत्ता गठबन्धनमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुख, मुख्यमन्त्री, प्रदेशका सभामुख र उपसभामुखमा भागबण्डा मिलाउनु पर्ने चुनौती छ। प्रतिनिधि सभाको कुल 275 जनामा प्रत्यक्षबाट 165 र समानुपातिक निर्वाचन प्रणालीबाट 110 जना सांसद निर्वाचित भएका छन्। 89 सिट ल्याएर सबैभन्दा ठूलो दल बनेको कांग्रेसले राष्ट्रपति र प्रधानमन्त्री दुवैमा दावी गरेको छ। यस्तै 89 सिट ल्याएर सबैभन्दा ठूलो दल बनेको कांग्रेसले राष्ट्रपति र प्रधानमन्त्री दुवैमा दावी गरेको छ। त्यस्तै माओवादी केन्द्रले पनि राष्ट्रपति र प्रधानमन्त्री पदमा दावी गरेको छ भने एकीकृत समाजवादीले राष्ट्रपति वा सभामुखमा दावी गरेको छ। चुनावबाट दोस्रो ठूलो दल बनेको नेकपा एमाले पर्खर हेरेको अवस्थामा छ। तर एमाले पनि सरकार गठनमा इच्छा भने व्यक्त गरेको छ। यस पटकको संसदमा कांग्रेस सहित 12 वटा राजनीतिक दलहरूको प्रतिनिधित्व छ भने 7 वटा दलले राष्ट्रिय दलको मान्यता पाएका छन्। प्रतिनिधि सभामा एमालेका 78, माओवादीका 32, राष्ट्रिय स्वतन्त्र पार्टीका 20, राप्रपाका 14, जसपाका 12, एकीकृत समाजवादीका 10, जनमतका 6, लोसपाका 4, नागरिक उन्मुक्ति पार्टीका 3, जनमोर्चाका 1, नेमकिपाका 1 र स्वतन्त्र 5 सांसद रहेका छन्। संविधानको धारा 76(2) अनुसार प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2
2भन्दा धेरै दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने गरी कोही प्रधानमन्त्री नियुक्त हुन नसके धारा 76(3) अनुसार राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्य भएको दलको संसदीय दलका नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्नेछ। यो व्यवस्था अनुसार सम्पूर्ण प्रक्रिया चुनावको अन्तिम परिणाम घोषणा भएको 35 दिनभित्र पूरा गरिसक्नुपर्ने जनाइएको छ। संघीय सरकारले आवश्यक बजेटको व्यवस्था नगरेकाले शिक्षामा दिगो विकास लक्ष्य हासिल हुने गरी काम गर्न कठिनाई भइरहेको पालिका तहका जनप्रतिनिधिहरूले बताएका छन्। गाउँपालिका राष्ट्रिय महासंघ नेपालका कोषाध्यक्ष उमेश भट्ट र पञ्चदेवल विनायक नगरपालिकाकी मेयर अम्बिका चलाउने लगायतले राज्यले आवश्यक बजेटको व्यवस्था गर्न नसक्दा दिगो विकास लक्ष्य हासिल हुने गरी शिक्षा क्षेत्रको विकासमा काम गर्न कठिनाई भइरहेको बताउनुभयो। शिक्षा पत्रकार समूहले काठमाडौँमा आयोजना गरेको दिगो विकास लक्ष्य कार्यान्वयनको स्थिति चुनौती र अवसर विषय कार्यशालामा बोल्दै पञ्चदेवल विनायक नगरपालिकाकी मेयर चलाउनेले बजेटको अभावमा पालिका तहले शिक्षालाई गुणस्तरीय बनाउने गरी त्यसको पूर्वाधार विकासमा समेत काम गर्न सक्ने अवस्था नरहेको बताउनुभयो। उहाँले संघीय सरकारले शिक्षा क्षेत्रमा बजेट नै कम हस्तान्तरण गरेकाले पालिका तहले त्यस क्षेत्रमा लगानी बढाउन सक्ने अवस्था नरहेको पनि स्पष्ट पार्नुभयो। उहाँले थोरै र सीमित स्रोत र साधनका कारण शिक्षामा दिगो विकास लक्ष्य कार्यान्वयन गर्न समस्या भइरहेको बताउनुभयो। त्यस्तै गाउँपालिका राष्ट्रिय महासंघ नेपालका कोषाध्यक्ष उमेश भट्टले दिगो विकास लक्ष्य हासिल हुने गरी शिक्षा क्षेत्रमा काम गर्न तीनवटै तहको सरकारले मिलेर काम गर्नुपर्ने अवस्था रहेको स्मरण गराउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारी सञ्चार माध्यमहरूलाई सरकारको स्तुति गान गाउन मात्रै नलाग्न आग्रह गर्नुभयो। शुक्रबार द राइजिङ नेपालको 57औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सञ्चार मन्त्री कार्कीले सरकारी सञ्चार माध्यमहरूले सरकारको स्तुति गान मात्रै गाउन नहुने बताउनु भएको हो। उहाँले समाजले विश्वसनीय समाचार खोजिरहेको भन्दै सरकारको स्तुति गान गाउने माध्यमको रूपमा नलाग्न आग्रह गर्नुभयो। सरकारी सञ्चार माध्यमहरूलाई सत्य, तथ्य र निष्पक्ष समाचार सम्प्रेषण गर्न उहाँको आग्रह रहेको छ। उहाँले पत्रकारितालाई ठेक्कापट्टाको विज्ञापनका लागि मात्र नभई समाचारको विश्वसनीय पत्रिकाको रूपमा स्थापित गराउन अनुरोध गर्नुभयो। मन्त्री कार्कीले सरकारले प्रेस स्वतन्त्रतालाई ध्यान दिएको पनि बताउनुभयो। प्रेस स्वतन्त्रताको नाममा विसङ्गतिहरू देखिएको भन्दै उहाँले त्यसतर्फ भने सचेत हुन जरुरी रहेको पनि उल्लेख गर्नुभयो। सुनसरीको धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आफूले भनेको नमान्ने कार्यपालिका सदस्यलाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न सुझाव दिनुभयो। करिब 4 महिनादेखि कार्यपालिका बैठक नियमित रूपमा बस्न नसकेपछि शुक्रबार पत्रकार सम्मेलन गर्दै उहाँले आफूले भनेको नमान्ने कार्यपालिका सदस्यहरूलाई राजीनामा दिन सुझाव दिनुभयो। भदौ 13 मा बसेको कार्यपालिका बैठकमा मेयर साम्पाङ र वडा अध्यक्षहरूबीच विवाद भएपछि रोकिएको कार्यपालिका बैठक त्यस यता बस्न सकेको छैन। उक्त बैठकमा कार्यपालिका सदस्य अनुप देवानले बैठकमा प्रस्तावित प्रस्तावमा फरक मत राख्दा मेयर साम्पाङले बोल्न रोक लगाउँदै बाहिर निस्केर जान भनेको जनाइएको छ। कार्यपालिका सदस्यहरूलाई अपमान गरेको भन्दै वडा अध्यक्षहरूले मेयरलाई आत्मालोचना गरी बैठकलाई सुचारू गर्न माग गरेका थिए। तर मेयर साम्पाङले कुनै पनि हालतमा माफी माग्दैन भनेपछि कार्यपालिका बैठक बस्न नसकेको जनाइएको छ। कार्यपालिका बैठक बस्न नसक्नुमा धरान विकास विरोधी वडा अध्यक्षहरू भएको भन्दै बारम्बार सामाजिक सञ्जालमा लेख्नुभएका साम्पाङले पत्रकार सम्मेलन गरी आफूले भनेको नमान्ने भई राजीनामा दिए हुन्छ भन्ने तर्क गर्नुभयो। उहाँले आफ्नो कार्यकक्षमा पत्रकारसँग कुरा गर्दै आफूलाई विकास गर्न अप्ठ्यारो पार्ने कार्यपालिका सदस्यहरू नचाहिने बताउनुभयो। चीनमा उपचाररत नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तको स्वास्थ्यमा सन्तोषजनक सुधार देखिएको छ। स्वास्थ्यमा सुधार भएसँगै पुन अर्को साता नेपाल आउनुहुने जनाइएको छ। वंशाणुगत जन्डिसबाट पीडित पुन चुनावी धपेडीका कारण रोग बल्झिएपछि गत 22 मक्सिरमा नेपाली चिकित्सकहरूको परामर्शमा फलोअप उपचारका लागि चीन जानु भएको हो। पुन सेन्यन स्थित थर्ड पिपल्स अस्पतालमा उपचार गराइरहनु भएको छ। पुनमा भएको रोगलाई चिकित्सकीय भाषामा सिगलर नाजार टाइप 2 सिन्ड्रोम भनिन्छ भनिएको छ। पुन पत्नी समेत रहनु भएकी पूर्व सभामुख एवं माओवादी स्थायी समिति सदस्य वनसरी घरतीले स्वास्थ्यमा राम्रो सुधार भएको जानकारी दिनुभयो। घरतीका अनुसार पुनको शरीरमा हाल बिलरुबिन जन्डिसको मात्रा 20 बिन्दुमा झरेको छ। उपचारमा जाँदा बिलरुबिनको मात्रा 27 रहेको थियो। उहाँका अनुसार आगामी मङ्गलबार नेता पुन नेपाल फर्कने सम्भावना छ। डाक्टरहरूले अब तपाईँ जान सक्नुहुन्छ भन्नुभएको छ। घरतीले भन्नुभयो मङ्गलबारसम्म हामी नेपाल आउने सम्भावना छ उहाँको भनाइरहेको छ।
अन्तर्राष्ट्रिय अप्रवासी श्रमिक दिवस सप्ताह आजदेखि सुरु भएको छ। वैदेशिक रोजगारीबाट प्राप्त सिप, पुँजी र ज्ञान, उद्यमशीलता, रोजगारी र राष्ट्रिय स्वाभिमान भन्ने मूल नारासहित दिवस आज अर्थात् 16 डिसेम्बरदेखि 22 डिसेम्बरसम्म विभिन्न कार्यक्रम गरी सप्ताहव्यापी रूपमा मनाउने श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। दिवसकै अवसरमा आज सुरक्षित आप्रवासनका लागि राष्ट्रिय सञ्जालले सप्ताहव्यापी कार्यक्रमको उद्घाटन तथा वैदेशिक रोजगारबाट फर्किएका श्रमिकहरूको पुनः एकीकरण सम्बन्धी अन्तर्क्रिया कार्यक्रम गरेको छ। यस्तै आज मानव अधिकारका लागि जनमञ्च, पिपल फोरमले पीडित सुनवाई कार्यक्रम गरेको छ भने कानुन, न्याय तथा सामाजिक कल्याण मञ्च नेपालले वैदेशिक रोजगारीमा जाने श्रमिकलाई जनचेतना जगाउन कार्यक्रम भक्तपुरको च्याम्मासिंहमा गरेको जनाइएको छ। अमकाश नेपालले पनि ग्यालरी सो कार्यक्रम गरेको जनाइएको छ। बाल गायिका कमला घिमिरेको एउटा लाइभ दोहोरी गीत अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। गायक सुमन परियारसँग मिलेर उनले गाएको उक्त गीतले एकैसाथ आक्रोश र चर्चा बटुलेको छ। नाबालिका बलात्कार आरोप बारे पछिल्ला 2 स्क्यान्डललाई घुमाउरो ढङ्गले व्यङ्ग्य गरिएको यो गीतलाई सयौंले युट्युब, टिकटक, फेसबुक लगायतको टाइमलाइनमा टीका टिप्पणी गरिरहेका छन्। सानै उमेरदेखि दोहोरी गायनमा चर्चा बटुलेकी कमला पनि विवाद र आलोचनाले घेरिएकी छिन्। खास गरी उक्त गीतको विषयवस्तु र कम्पोजिसन आपत्तिजनक रहेको भन्दै तत्काल माफी माग्न सामाजिक सञ्जालमा माग भइरहेको छ। त्यसो त सुमनले गाउँछन्, ती गाला देखेसी कस्तो कस्तो भो, मुस्ताङको स्याउ जस्तै टोकु जस्तो भो। कमलाले यसमा जवाफ दिन्छन्, न कोहीलाई भेट्न भनी आकी छ, होस्कर 18 कट्नै बाँकी छ। उक्त गीतका थपटुक्का यस्ता रहेका छन्। मन मिले अहिले नै नजिक सरमला, 18 कटेसी बिहे गरमला, जानु है बेलुकी पानी पिएर, घुम्न जाउँ तलतिर 10 लाख लिएर, नानीको कुराले सातो गयो नि, 10 लाखको माया त महँगो भयो नि, यस्तै हो छोडिदेऊ अब संसार, चल्न त परिगो कोही कोही अनुसार, यो तालले मायामा कहाँ फस्छु म, 10 लाख तिर्दिन एक्लै बस्छु म, ढिला भो अब त घर जानलाई, जामहिँड होटल कफी खानलाई, म फस्न चाहन्न होटल धाएर, यस्तै गफ गरमला पानी खाएर, भेट्नेछु फेरि नि अब आउने दिन, क्यामेरा अन गर्छु पख एकैछिन, चिया नि कफी नि उतै खान्छु है, पेट काट्ला जस्तो भो घर जान्छु है, हेर त एकचोटि मेरो आँखामा, नदाजौँ मायालाई 10-20 लाखमा। उक्त गीत, प्रयुक्त शब्द र टुक्का अभिनेता पल शाह र क्रिकेटर सन्दीप लामिछाने विरुद्ध पीडितले लगाएको जबरजस्ती करणी र बलात्कारको आरोपका घटनासँग सोझिएको बुझ्न कठिन छैन। नवलपुर जिल्ला अदालतले त पल शाहको मुद्दामा फैसला सुनाउँदै 10 लाख रुपियाँ क्षतिपूर्ति पीडितलाई दिन समेत आदेश दिएको थियो। गीतले यी घटनाका पीडितलाई थप पीडा थपेको भन्दै यति बेला सामाजिक सञ्जालमा आलोचना भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भन्सार छलेर भारततर्फ लैजाँदै गरेको अवस्थामा झापाको मेचीनगर नगरपालिका 5 काली मन्दिर छेउबाट प्रहरीले 4 बोरा नेपाली ढाकाको झोला बरामद गरेको छ। मेचीनगर 5 का 30 वर्षीय बाबुल राजवंशीले अवैध ढङ्गले सामान भारततर्फ लैजाँदै गरेको अवस्थामा प्रहरीले पक्राउ गरेको हो। उनको साथबाट 2,50,000 रुपियाँ मूल्य बराबरको झोला र पोते पनि बरामद गरिएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। मुस्ताङको थासाङ गाउँपालिका 2 सानोसरीमा दुर्घटनामा परेको तारा एयरको जहाजका भग्नावशेष 7 महिनापछि सङ्कलन गरिएको छ। गएको जेठ 15 गते पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको जहाज दुर्घटना हुँदा चालक दलका 3 सहित 22 जनाको ज्यान गएको थियो। भौगोलिक रूपमा विकट र दुर्गम पहाडको खोज र पाखोमा छरिएका जहाजका पाटपुर्जालाई सङ्कलन गर्न तारा एयरले मक्सिर 19 गतेदेखि मजदुरको टोली परिचालन गरेको थियो। टोलीको नेतृत्व गरेका इन्द्रसिंह सर्चनले समुद्री सतहबाट 4,300 मिटर उचाइको पहाड बाट जहाजका पाटपुर्जा र सामान सङ्कलन गरेर कोवाङ झार्ने क्रम सकिएको जानकारी दिनुभयो। मानापाथी हिमालको फेदीमा रहेको पहाडमा टुक्रा टुक्रा परेको अवस्थामा जहाजको भग्नावशेष रहेको जनाइएको छ। चितवन राष्ट्रिय निकुञ्जभित्र 5 महिनामा 54 वन्य जन्तु मरेका छन्। गएको साउन यता ती वन्य जन्तु मरेका हुन्। तीमध्ये 27 प्राकृतिक कारण र 21 कुकुरको आक्रमणबाट मरेको निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले जानकारी दिनुभयो। उहाँका अनुसार जुधेर सडक दुर्घटनामा परेर विद्युत करेन्ट लागेर दलदलमा परेर अन्य कारणले 2 जनावर मरेका छन्। मर्नेमा सबैभन्दा धेरै चित्तल रहेका छन्। 5 महिनाको अवधिमा 32 चित्तल मरेको निकुञ्जको तथ्याङ्कमा उल्लेख छ। तीमध्ये प्राकृतिक
प्राकृतिक कारणले 10, कुकुरको आक्रमणमा परि 20, दलदलमा परेर र सडक दुर्घटनामा परेर एक क्षेत्रभित्र 5 गैंडा मरेका छन्। 3 प्राकृतिक कारणले मरेका छन् भने जुधेर र करेन्ट लागेर एक गैंडा मरेको उहाँले बताउनुभयो। घडियाल गोही र गौरी गाई 3 प्राकृतिक कारणले मरेका छन्। हात्ती, जरायो, बँदेल, कछुवा 2-2वटा र 5 महिनाको अवधिमा मरेको निकुञ्जले जनाएको छ। चेतुवा, लगुना र धनेश 1-1वटा मरेका छन्। यस आर्थिक वर्षमा चोरी सिकारीले वन्यजन्तु मार्न पाएका छैनन्। निकुञ्जको सुरक्षा योजनासँगै समुदायमा आएको सचेतनाका कारण जनावर चोरी सिकारीले मार्न नसकेको उहाँले बताउनुभयो। पोखराका विभिन्न ठाउँबाट सुनका गहना चोरी गरेको आरोपमा कास्कीको प्रहरीले एक महिलालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्वतको मोदी गाउँपालिका वडा नम्बर 6 घर भई पोखरा महानगरपालिका वडा नम्बर 4 गणेश टोल बस्ने 34 वर्षीय टिका श्रेष्ठ रहनु भएको छ। श्रेष्ठले पोखराका विभिन्न ठाउँबाट वृद्ध महिलाहरूको घरमा पुगेर परिवारका अन्य सदस्यहरू नभएको मौका छोपेर सुनका गहना र नगद चोरी गरेको कास्की प्रहरी प्रवक्ता प्रहरी निरीक्षक ज्ञानबहादुर खड्काले जानकारी दिनुभयो। श्रेष्ठले 9 जना पीडितले जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएको बताउनुभयो। अपरिचित एक महिलाले गहना चोरी गरेको उजुरी दिएपछि वडा प्रहरी कार्यालय रामबजारबाट खटिएको प्रहरीको टोलीले श्रेष्ठलाई बुधबार पक्राउ गरेको हो। उनको साथबाट सुनका गहना र नगद समेत बरामद भएको छ। उनले 27,02,058 रुपैयाँ बराबरको नगद चोरी गरेको आरोप छ। श्रेष्ठलाई कास्की जिल्ला अदालतबाट चोरी तथा डाका सम्बन्धी मुद्दामा 5 दिनको म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको प्रवक्ता खड्काले बताउनुभयो। कास्की प्रहरीले यस्तै प्रकृतिका चोरीका घटना भएका अन्य कोही पीडित भए उजुरी दिन पनि अनुरोध गरेको छ। सुन चाँदीको भाउ आज पनि केही घटेको छ। सुनको भाउ आज तोलामा 400 रुपैयाँ र चाँदीको 10 रुपैयाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घले सुनको भाउ तोलामा 79,900 रुपैयाँ तोकेको छ। हिजो तोलामा 700 रुपैयाँले घटेको सुन 1,03,000 रुपैयाँमा कारोबार भएको थियो। यस्तै चाँदी आज तोलामा 1,370 रुपैयाँमा किनबेच भइरहेको महासङ्घले जनाएको छ। चाँदी हिजो तोलामा 20 रुपैयाँले घटेर 1,380 रुपैयाँमा किनबेच भएको थियो। मलेसियाको राजधानी क्वालालम्पुर नजिक आज बिहान ठूलो पहिरो गएको छ। सेलान्गोर राज्यको एउटा शिविरमा पहिरोमा परेर कम्तीमा 8 जनाको ज्यान गएको बीबीसीले उल्लेख गरेको छ। अहिलेसम्म पुरिएका मध्ये 53 जनाको जीवित उद्धार गरिएको छ। केही मानिस बेपत्ता रहेको र उनीहरूको खोजी भइरहेको उल्लेख छ। राजधानीबाट 50 किलोमिटर उत्तरमा रहेको बटाङ काली सहरको फार्म स्टे क्षेत्रमा पहिरो गएको हो। मलेसियाको राष्ट्रिय प्रकोप व्यवस्थापन निकायका अनुसार सडक छेउमा रहेको एक अर्गानिक फार्ममा शिविरका रूपमा उनीहरूलाई राखिएको थियो। पहिरो जानुको कारण नखुलेको जनाइएको छ। र पोर्चुगल राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक फर्नान्डो सान्तोस बर्खास्त भएका छन्। कतारमा भइरहेको फिफा विश्वकपको क्वार्टर फाइनलमा पोर्चुगल मरोक्कोसँग पराजित भएपछि पोर्चुगल फुटबल महासङ्घले सान्तोस बर्खास्त गरेको हो। विश्वकपको अन्तिम 16 र क्वार्टर फाइनलका खेलमा कप्तान क्रिस्टियानो रोनाल्डोलाई बेन्चमा राखेपछि प्रशिक्षक सान्तोसको आलोचना भएको थियो। पहिलो पटक क्वार्टर फाइनलमा पुगेको मोरक्कोसँग पोर्चुगल 1-0 गोलले पराजित भएपछि बाहिरिएको थियो। सन् 2024मा उनी युरोपेली च्याम्पियनसिपका लागि सान्तोसले सम्झौता गरेका थिए, तर सम्झौता अगाडि नै उनी बर्खास्त भएको जनाइएको छ। अवस्था दर्शक महानुभाव, आजका दिनभरिका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, अरू नेपालीहरू माझ पुर्याउनका लागि, सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। म्यासेन्जरमा आफन्त जनिष्ठ मित्रलाई पठाइदिनुहोला। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति कुनै पनि टिक्का टिप्पणी छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।